आजको क्लासमा हामी परम्युटेसन एन्ड कम्बिनेसनका लागि चाहिने केही फर्मुलाहरू हेर्छौँ र यहाँभन्दा अगाडि एचएससिबीले चाहिँ कस्तो टाइपको क्वेसनहरू सोधेको छ त्यसको बारेमा अलिकति डिस्कस गर्छौँ। फर्स्ट हामी परम्युटेसनको कुरा गरौँ। मैले अगाडि भनिसकेको छु परम्युटेसन भनेको यदि हामीले अर्डरलाई पनि हेरेको छ भनेदेखि त्यसलाई हामी परम्युटेसन भन्छौँ। यदि अर्डरलाई हेरिँदैन भनेदेखि त्यसलाई हामी के भन्छौँ भन्दा कम्बिनेसन मात्र भन्छौँ। र परम्युटेसनको लागि चाहिने अलिकति केही बेसिक फर्मुलाहरू छ। बेसिक फर्मुला भनेको दुई तिनवटा फर्मुला, जस्तै लिनियर परम्युटेसन भन्छौँ हामी। लिनियर परम्युटेसन भनेको लाइनमा गरिने परम्युटेसन अथवा लाइनमा केहीलाई एरेन्ज गर्दैछौँ र अर्डरलाई चाहिँ हेरिँदैन फेरि भनेदेखि त्यसलाई हामी के भन्छौँ लिनियर परम्युटेसन भन्छौँ। जस्तै हामीसँग एनवटा अब्जेक्ट्सहरू छ, त्यसमा एकपटकमा आरवटा अब्जेक्टहरू लिएर चाहिँ हामीले परम्युटेसन गर्दैछौँ भनेदेखि त्यसलाई हामी लिनियर परम्युटेसन भन्छौँ। र लिनियर परम्युटेसन अफ एन अब्जेक्ट्स टेकिङ आर एट अ टाइम, त्यसलाई कसरी डिनोट गर्छौँ परम्युटेसनलाई भन्दाखेरि परम्युटेसन अफ एन कमा आर, एनवटा अब्जेक्टमा आरवटाको एरेन्ज गर्दैछौँ अथवा समटाइम्स यसरी पनि लेखिन्छ एन लेख्ने पी लेख्ने सब स्क्रिप्टमा आर लेख्ने। त्यसको फर्मुला भनेको के हुन्छ भन्दाखेरि एन फ्याक्टोरियल डिभाइडेड बाई एन माइनस आर। अब यहाँ आउँछ फ्याक्टोरियल भनेको के त आउन सक्छ, कतिपयलाई थाहा नहुन सक्छ। फ्याक्टोरियल भनेको के हो भन्दाखेरि यो उल्टो आई जस्तो हुन्छ। फ्याक्टोरियल भनेको यो नोट नै भन्नु ल, नोटमा हामी फ्याक्टोरियलको कुरा गरौँ। फ्याक्टोरियल भनेको यस्तो साइन हो, जुन नम्बर आउँछ त्यो नम्बरबाट चाहिँ हामी 1 सम्मको सबै नम्बरलाई मल्टिप्लाई गर्यो भनेदेखि हामी फ्याक्टोरियल भनेको। जस्तै सपोज इक्जाम्पलको लागि 5 फ्याक्टोरियल भने कसरी भनेदेखि हामी के गर्छौँ भन्दाखेरि 5 × 4 × 3 × 2 × 1 यसरी जुन नम्बर छ त्यो नम्बरबाट 1 सम्मको नम्बरलाई मल्टिप्लाई। जस्तै 10 फ्याक्टोरियल भन्यो भनेदेखि 10 देखि 1 सम्मको सबै नम्बरहरूलाई मल्टिप्लाई गर्नु। र अर्को एउटा इम्पोर्टेन्ट कुरा भनेको जस्तै 0 फ्याक्टोरियल भनेको 1 हुन्छ, यो याद गर्ने। 1 फ्याक्टोरियल भनेको पनि 1 नै हुन्छ, 0 फ्याक्टोरियल भनेको पनि 1 नै हुन्छ। र डेसिमलको नम्बर र नेगेटिभ नम्बरको कहिले पनि फ्याक्टोरियल हुँदैन। त्यही भएर कहिले नेगेटिभ नम्बरहरू आउँछ भने त्यसको फ्याक्टोरियल इम्पोसिबल। पोइन्टमा अथवा डेसिमलमा कुनै नम्बरहरू आउँछ भने त्यसको पनि हामीले फ्याक्टोरियल क्यालकुलेसन गर्न सकिँदैन। यो लिनियर परम्युटेसनको लागि भयो। अर्को हुन्छ सर्कुलर परम्युटेसन। सर्कुलर परम्युटेसन, सर्कुलर परम्युटेसन भनेको चाहिँ जस्तै एउटा राउन्ड टेबल छ, त्यसको वरिपरि चाहिँ चेयरहरू राखेको छ। त्यसमा सपोज 5वटा चेयरहरू छ, अनि 5वटा चेयरमा 5 जना मान्छे आएर चाहिँ कतिवटा डिफ्रेन्ट वेले एरेन्ज भएर बस्न सक्छ भनेदेखि हामी के गर्छौँ फेरि सर्कुलर परम्युटेसन। किन भन्दा त्यो हामी सर्कलमा एरेन्ज गर्दैछौँ, त्यसको लागि हामी के भन्छौँ भने सर्कुलर परम्युटेसन। अर्को हुन्छ रिपिटेड परम्युटेसन। रिपिटेड परम्युटेसन, रिपिटेड परम्युटेसन भनेको चाहिँ यो कस्तो हो भन्दाखेरि केही थिङ्सहरू चाहिँ रिपिट भएको छ। यो अलमोस्ट धेरै जस्तो सर्ट क्वेसनमा सोध्ने टाइपको क्वेसनमा आउँछ यो रिपिटेड परम्युटेसन। र लेटरहरू अथवा कुनै वर्डमा भएको लेटरहरूलाई चाहिँ कसरी एरेन्ज गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ हामी के गर्छौँ भन्दाखेरि रिपिटेड परम्युटेसनमा जान्छौँ। जस्तै इक्जाम्पलको लागि कुनै एउटा वर्ड सम्मसँग त्यसमा केही लेटरहरू रिपिट, जस्तै ए रिपिट हुन सक्यो अथवा चाहिँ एस रिपिट हुन सक्यो अथवा चाहिँ एम रिपिट हुन सक्यो। कुनै लेटरहरू रिपिट छ भनेदेखि त्यसलाई हामी के गर्छौँ भन्दाखेरि रिपिटेड परम्युटेसन। र रिपिटेड परम्युटेसनको फर्मुला भनेको चाहिँ के हुन्छ भन्दाखेरि एन फ्याक्टोरियल डिभाइडेड बाई पी फ्याक्टोरियल क्यू फ्याक्टोरियल आर फ्याक्टोरियल एन्ड सो अन हुँदै जान्छ। भन्नुको मिनिङ के त, सपोज 10वटा लेटर छ, लेट्स सपोज एन भनेको 10 भयो। सपोज फर्स्ट लेटर चाहिँ 2 पल्ट रिपिट भएको छ भनेदेखि पी फ्याक्टोरियल भनेको यो फर्स्ट लेटर चाहिँ कतिपल्ट रिपिट भयो भन्दा 2 फ्याक्टोरियल भयो। अर्को सपोज सेकेन्ड लेटर चाहिँ 3 टाइम्स रिपिट भएको छ भनेदेखि हामी अहिले इक्जाम्पल पनि हेर्छौँ 3 फ्याक्टोरियल भनेको सेकेन्ड अब्जेक्ट कतिपल्ट रिपिट भयो भने क्यूले जनाउँछ। थर्ड अब्जेक्ट कतिपल्ट रिपिट भयो आरले जनाउँछ। र धेरैपल्ट रिपिट हुनुपर्छ भन्ने छैन, एकपल्ट मात्रै रिपिट भयो यहाँभन्दा पछाडिको लेख्दैनौँ। 2 पल्ट रिपिट भयो 2टा, 3 पल्ट रिपिट भयो 3टा, यसरी चाहिँ लेटरहरू थप्दै जान्छौँ। र पिक्युआर भनेको अरू केही पनि होइन, फर्स्ट कतिपल्ट रिपिट भयो नम्बर अफ रिपिटेसन हो, सेकेन्ड कतिपल्ट रिपिट भयो, थर्ड कतिपल्ट रिपिट भयो एन्ड सो अन हुँदै जान्छ। त्यही भएर यसरी हामीले रिपिटेड परम्युटेसनको पनि परम्युटेसन गर्न सकिन्छ। र यसरी 3टा कुराहरू हो परम्युटेसनको लागि। यसको लागि मैले एउटा
एक्जाम्पल गराउँछु, त्यसपछि म कम्बिनेसनतिर जान्छु। जस्तै एउटा सिम्पल क्वेसन छ, मैले यहाँ क्वेसन कम्प्लिट पनि लेखिनँ। जस्तै कमिटी भन्ने एउटा जुन वर्ड छ त्यसलाई चाहिँ कतिवटा डिफ्रेन्ट वेले एरेन्ज गर्न सकिन्छ भनेर क्वेसन सोध्ने चाइजको पनि हो र त्यस्तै त्यस्तै लेटरहरूको चाहिँ सोधेको पनि छ अथवा त्यस्तै त्यस्तै वर्डको चाहिँ सोधेको पनि छ। जस्तै मसँग कमर्स भन्ने वर्ड, सरी कमिटी भन्ने वर्ड छ, COMMITTE। यसलाई चाहिँ कतिवटा डिफ्रेन्ट वेले एरेन्ज गर्न सकिन्छ भनेर क्वेसनले सोधेको छ। सिम्पली सोध्ने भनेको त्यही हो, इन हाउ मेनी डिफ्रेन्ट वेज यु क्यान एरेन्ज द वर्ड COMMITTE। अब यसलाई मैले एरेन्ज गर्नुपर्ने छ। यसलाई एरेन्ज गर्नको लागि अब सोलुसनमा हामी के गर्छौँ भन्दाखेरि टोटल नम्बर अफ लेटर के छ त्यसलाई हामी n ले डिनोट गर्छौँ। 1 2 3 4 5 6 7 8 9 9 लेटरहरू छ, त्यो भएर n इक्वल टु 9। अर्को p भनेको फर्स्ट लेटर रिपिट छ कि छैन, जस्तै c रिपिट छैन यसलाई लेख्नु परेन, o पनि रिपिट छैन यसलाई लेख्नु परेन, m रिपिट छ, कतिपल्ट रिपिट छ m भन्दा 2 टाइम्स रिपिट छ, त्यही भएर p भनेको 2 रिपिटेसन भएको चाहिँ कतिपल्ट 2 टाइम्स। अर्को q कुनै लेटर रिपिट छ कि छैन, छ। i भन्ने रिपिट छैन, t भन्ने पनि 2 टाइम्स रिपिटेड छ, त्यही भएर q भनेको पनि कति भयो भन्दा 2। यस्तै गरी त्यो भन्दा नेक्स्ट लेटर रिपिट छ कि छैन भनेको e रिपिट छ, यसलाई PQR लेख्छौँ है, e लेख्ने होइन फेरि नजिकिनु होला। यसमा रिपिटेसन कति भयो 2 भयो। अब सिधै हामी के गर्छौँ भन्दाखेरि बाइ फर्मुला, फर्मुलाले के भन्छ भन्दाखेरि अघि भनिसकेँ मैले, नम्बर अफ एरेन्जमेन्ट इज इक्वल्स टु n फ्याक्टोरियल डिवाइडेड बाई p फ्याक्टोरियल q फ्याक्टोरियल r फ्याक्टोरियल। अब सिम्पली गर्न सकिन्छ 9 फ्याक्टोरियल डिवाइडेड बाई 2 फ्याक्टोरियल 2 फ्याक्टोरियल 2 फ्याक्टोरियल। अब यसलाई त मजाले गर्न सकिन्छ। जस्तै यसलाई मैले यहाँबाट त माथि लिएर आएर लेखेँ, कसरी लेखेँ भन्दाखेरि 9 फ्याक्टोरियल भनेको कति भन्दा 9 × 8 × 7 × 6 × 5 × 4 × 3 × 2 × 1 डिवाइडेड बाई 2 फ्याक्टोरियल भनेको 2 × 1 हुन्छ, त्यो भनेको 2 नै हो, अथवा 2 फ्याक्टोरियल अथवा 2 फ्याक्टोरियल। ल यसलाई क्याल्कुलेसन गरिसकेँ मैले, क्याल्कुलेसन गरिनँ, यो क्याल्कुलेसन तलमाथि काटेर चाहिँ क्याल्कुलेसन गर्दाखेरि जति आउँछ त्यसलाई नै हामी के भन्नु भन्दाखेरि यतिवटा वेबाट चाहिँ यो लेटरलाई चाहिँ एरेन्ज गर्न सकिन्छ, त नम्बर अफ वे चाहिँ कति हुन्छ भन्ने कुरा क्याल्कुलेसन गर्न सकिन्छ। यसपछि अर्को हामी जान्छौँ कम्बिनेसनमा। जस्तै कम्बिनेसनको पनि एउटा फर्मुला छ, कम्बिनेसनको हामीले 3टा फर्मुलाहरू युज गऱ्यौँ भने अब कम्बिनेसनमा त हामी जम्मै एउटा मात्रै फर्मुला युज गर्छौँ भनेको कम्बिनेसनको लागि एउटा मात्रै फर्मुला छ, हामी लिनियर कम्बिनेसन मात्रै हेर्छौँ। अरू कम्बिनेसनहरू हुन त डिफ्रेन्ट टाइप्सको कम्बिनेसन हुन्छ। यसको नोटेसन भनेको जस्तै n वटा अब्जेक्टहरू छ, त्यसमा r वटा लिएर चाहिँ हामीले ग्रुप फर्मेसन गर्दैछौँ भनेदेखि त्यसलाई हामी लेख्ने भनेको यसरी लेख्छौँ NCR लेख्छौँ, अथवा C लेखेर n, r पनि लेख्छौँ। र कहिले कहिले स्ट्याटिस्टिक्सतिर ब्याचलरतिर अलमोस्ट युज हुन्छ, n र r लाई यसरी तल माथि लेखेर यसरी लेखेको छ भने यसलाई पनि हामीले के बुझ्नुपर्छ भन्दा कम्बिनेसन भनेर बुझ्नुपर्छ। र यसको फर्मुला भनेको n फ्याक्टोरियल डिवाइडेड बाई n माइनस r फ्याक्टोरियल इन्टु r फ्याक्टोरियल। यही अघि जुन लिनियर पर्म्युटेसन थियो, लिनियर पर्म्युटेसन यति मात्रै लिनियर पर्म्युटेसन थियो, यसमा तलपट्टि r फ्याक्टोरियल भन्ने एउटा एक्स्ट्रा वर्ड चाहिँ अथवा एक्स्ट्रा राखेको छ भनेदेखि त्यसलाई हामी के भन्छ भन्दाखेरि कम्बिनेसन भनेर भन्छ, अथवा त्यो चाहिँ ग्रुप फर्मेसन हो सिम्पली कम्बिनेसन भनेको। र यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि अर्डरलाई चाहिँ हामीले हेर्दैनौँ, फेरि कुनलाई फर्स्ट लिएको छ कुनलाई सेकेन्ड लिएको छ भन्ने कुरा कम्बिनेसनले डजन्ट म्याटर, त्यही भएर हामी कम्बिनेसन लिन्छ। र धेरैपल्ट लङ क्वेसनमा कम्बिनेसनबाट सोध्ने क्वेसन भनेको एउटा वान टाइप्सको क्वेसन छ, ग्रुप फर्मेसन गर्ने। त्यसको मैले यहाँ यसलाई इरेज गरेँ मैले, त्यसको म यहाँ क्वेसन लेखेर चाहिँ अथवा क्वेसन नलेखिकन पनि मैले यहाँ एउटा क्याल्कुलेसन गर्छु। र त्यो टाइप्सको क्वेसन चाहिँ अलमोस्ट धेरैपल्ट सोधेको क्वेसन हो र सोध्न सक्ने, इभन साइन्स पढ्ने अथवा म्यानेजमेन्ट पढ्ने अथवा अरू इभन CA तिर अथवा चाहिँ अरू फ्याकल्टी पढ्नेहरूमा पनि सोधिरहेको हुन्छ। त्यसको लागि जस्तै एउटा म सिम्पल क्वेसन बनाउँछु, कम्प्लिट क्वेसन चाहिँ मैले लेखिनँ। क्वेसन चाहिँ यस्तो टाइप्सको छ, एउटा हामीले कमिटी बनाउनु पर्ने छ अथवा ग्रुप फर्मेसन गर्नुपर्ने छ। त्यसमा कस्तो छ भन्दाखेरि 5 जना चाहिँ स्टुडेन्ट्सहरू छन्,
र 3 जना टिचरहरू छन्, 5 जना स्टुडेन्टहरू छन्, 3 जना टिचरहरू छन् र यिनीहरूबाट हामीले ग्रुप बनाउनु पर्ने छ। कस्तो ग्रुप बनाउनु पर्यो भन्दाखेरि 4 जनाको ग्रुप बनाउँदै जानु पर्यो र त्यसमा चाहिँ एटलिस्ट 2 स्टुडेन्ट चाहिँ प्रत्येक ग्रुपमा हुनु पर्यो। फेरि एकपल्ट क्वेसन रिपिट गरेँ। सपोज हामीसँग 5 जना स्टुडेन्टहरू छ, 3 जना टिचरहरू छन्, हामीले 4 जनाको चाहिँ डिफ्रेन्ट ग्रुपहरू फर्मेसन गर्दैछौँ। ग्रुप फर्मेसन गर्दै जाँदाखेरि चाहिँ एटलिस्ट 2 जना स्टुडेन्ट चाहिँ पर्नै पर्छ इच ग्रुपमा भनेदेखि कतिवटा डिफ्रेन्ट वेले चाहिँ हामीले त्यो ग्रुप फर्मेसन गर्न सकिन्छ भने यो टाइपको क्वेसन एकदमै इम्पोर्टेन्ट हो र धेरैपल्ट सोधेको क्वेसन पनि हो। त्यही भएर म यसको सोल्युसन खोजिरहेको छु। अब यसको लागि हामी एउटा टेबल जस्तो बनाउँछौँ र त्यहाँबाट चाहिँ कसरी सेलेक्सन गर्न सकिन्छ भन्ने कुरा हामी हेर्दै जान्छौँ। जस्तै अब यहाँ मैले एउटा टेबल बनाएँ। यहाँ के गर्छु मैले भन्दाखेरि स्टुडेन्ट कतिजना यहाँ लेख्छु। स्टुडेन्ट कतिजना छ? 5 जना छ। यता लेखेँ मैले। टिचर्स कतिजना छ? 3 जना छ। यहाँ लेखेँ। ल अब मैले ग्रुप फर्मेसन गर्नुपर्ने छ। कतिजनाको? 4 जनाको ग्रुप फर्मेसन गर्नुपर्ने छ। के हुनुपर्ने छ भन्दाखेरि त्यहाँ कन्डिसन राखेको छ कि कम्तीमा 2 जना स्टुडेन्ट चाहिँ त्यो ग्रुपमा हुनैपर्छ भनेको छ। भन्नुको भने मैले स्टुडेन्टबाटै सुरु गरेँ। सपोज 2 जना चाहिँ स्टुडेन्ट लिए भनेदेखि मैले के गर्नुपर्छ? 2 जना टिचर लिनुपर्छ। किन 4 जनाको ग्रुप फर्मेसन गर्नुपर्ने छ? सो यदि 5 जना स्टुडेन्टबाट मैले 2 जना स्टुडेन्ट लिएँ भनेदेखि 3 जना टिचरबाट मैले के गर्नुपर्छ भन्दाखेरि 2 जना टिचर लिनुपर्छ। टोटल त मैले कति पुर्याउनु पर्ने छ? 4 जना। हेरौँ त, यो 2 जना स्टुडेन्ट लिएँ, 2 जना टिचर लिएँ, 4 जनाको ग्रुप बन्छ। यो छैन, अर्को वे पनि छ। फेरि यसै नै गर्नुपर्छ भन्ने छैन। 5 जना स्टुडेन्टबाट चाहिँ 3 जना स्टुडेन्ट लिखिदिएँ भनेदेखि मैले 3 जना टिचरबाट चाहिँ अब 1 जना मात्रै भयो भने पुग्यो मलाई। टोटल 4 जना, 3 र 1 गर्दाखेरि कति भयो? 4 जना भयो। यस्तै गरी 5 जना स्टुडेन्टबाट मैले 4 जना स्टुडेन्ट लिखिदिएला एज्युम गरौँ भनेदेखि 3 जना टिचरबाट हामीले कतिजना लिनु पर्यो त? 0 जना लिनै नपर्ने हो। हामीले के गर्छौँ भन्दाखेरि टिचरतिरबाट कोही पनि नलिकन हामीले के गर्छौँ भने स्टुडेन्टहरूको मात्रै ग्रुप बनाउन सक्छ। अब हामी यहाँबाट माथि जान चाहिँ मिल्दैन, किन भन्दा 4 जनाको त ग्रुप बनाउनु पर्ने हुन्छ। र अब यसको लागि हामीले नम्बर अथवा टोटल ग्रुप्स हेरौँ है त। टोटल ग्रुप्स कसरी फर्मेसन हुन्छ भन्दाखेरि हेर्नु, एकदमै इम्पोर्टेन्ट कुरा। एउटै लाइनमा भएको छ। अब यसरी हेर्नु, यो दुईटै हामीलाई चाहिने हो। एउटा ग्रुपको लागि यो पनि चाहिने, यो पनि चाहिने, टिचर पनि चाहिने, स्टुडेन्ट पनि चाहिने भनेको यो एन्ड यो हुन्छ। एन्ड गर्ने भने क्रस अथवा मल्टिप्लाई भनेको नि 5 कम्बिनेसन 2 मल्टिप्लाई 3 कम्बिनेसन 2 अथवा अर्को वेबाट नि एरेन्ज गर्न सकिन्छ। अर भनेको पनि प्लस गर्ने भनेको नि सेम लाइनमा मल्टिप्लाई गर्ने, नेक्स्ट लाइनमा जाने बेला फेरि प्लस गरिहाल्ने भनेको 5 कम्बिनेसन 3 इन्टु 3 कम्बिनेसन 1 प्लस 5 कम्बिनेसन 4 5 कम्बिनेसन 4 इन्टु 3 कम्बिनेसन 0। अब यो क्यालकुलेटर, साइन्टिफिक क्यालकुलेटर युज गर्न मिल्छ हामीले बोर्ड एक्जामहरूमा। त्यही भएर बोर्ड एक्जामहरू अब 5C2 तपाईँले सिधै हाल्न सक्नुहुन्छ। तर मैले यहाँ दुईटा यति मात्रै क्यालकुलेसन, कम्प्लिट क्यालकुलेसन गर्दिनँ। मैले यतिलाई मात्रै क्यालकुलेसन गर्छु। जस्तै 5 कम्बिनेसन 2 भनेको फर्मुला लगाउनु पर्यो भनेदेखि 5 फ्याक्टोरियल डिभाइडेड बाई 5 माइनस 2 फ्याक्टोरियल इन्टु 2 फ्याक्टोरियल इन्टु 3 फ्याक्टोरियल 3 माइनस 2 फ्याक्टोरियल इन्टु 2 फ्याक्टोरियल प्लस एन्ड डट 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 हुँदै जान्छ। मैले पुरै क्यालकुलेसन गरेन। अब यो फ्याक्टोरियल गर्ने अथवा चाहिँ यो क्यालकुलेसन गर्ने एकदमै सजिलो भयो। यो चाहिँ तपाईँहरूले आफै क्यालकुलेसन गर्न सक्नुहुन्छ। यसरी चाहिँ हामी सोधिरहेको क्वेसन अथवा यो सोध्ने टाइपको क्वेसनलाई चाहिँ यसरी क्यालकुलेसन गर्न सकिन्छ। ग्रुप फर्मेसन गर्नुपर्ने छ भनेदेखि यो क्वेसन लङ क्वेसनमा सोध्ने टाइपको क्वेसन हो र प्रत्येक वर्ष सोधेको छ भन्दा पनि हुन्छ। त्यो भएर यसलाई यसरी क्यालकुलेसन गर्नुभयो भने एकदमै इजी हुन्छ र यसमा मार्क्समा पनि केही पनि कमी हुँदैन। अब यो तपाईँले यहाँ चाहिँ खासमा क्यालकुलेटर युज गर्नुभयो भनेदेखि तपाईँले केही समयभित्रै, केही सेकेन्डभित्रै अथवा केही मिनटभित्र चाहिँ तपाईँले क्यालकुलेसन गर्न सक्नुहुन्छ।
परम्युटेसन एन्ड कम्बिनेसनको मसँग यहाँ अगाडि एचएससिबीले सोधेको क्वेसन्सहरू छ। यो टाइप्सको क्वेसनहरूलाई हाउ टु ट्याकल, कसरी ट्याकल गर्ने अथवा चाहिँ कसरी सल्भ गर्ने भन्ने कुरा चाहिँ हामी गर्दैछौँ। फर्स्टमा मैले सेकेन्ड क्वेसन सल्भ गर्छु, त्यसपछि मात्रै फर्स्ट क्वेसनतिर जाला। सेकेन्ड क्वेसनमा हेरौँ त्यसले के सोधेको छ भन्दा हाउ मेनी प्लेट्स अफ बेटल्स कन्सिस्टिङ अफ 4 डिफ्रेन्ट डिजिट्स क्यान बी मेड आउट अफ द इन्टिजर्स 4, 5, 6, 7, 8, 9 भन्नुको मिनिङ 4, 5, 6, 7, 8, 9 युज गरेर चाहिँ 4 डिजिट भएको 4 डिफ्रेन्ट डिजिटबाट बनेको भेहिकलको नम्बरहरू छ भन्नुको मिनिङ जस्तै 4, 6, 7, 9 हुन सक्यो। यस्तो टाइपको 4 डिजिटको नम्बरहरू यदि हामीले बनाउनु पर्ने छ भनेदेखि कतिवटा डिफ्रेन्ट वेले बनाउन सकिन्छ भन्ने छ। यसको मिनिङ हामीले एउटा रोमा हेर्दैछौँ अथवा सिम्पली भन्ने हो भनेदेखि यसलाई हामी के भन्छौँ भन्दाखेरि लिनियर परम्युटेसन भनेर भन्छौँ। सिधै बुझ्नु पर्यो, मैले अगाडि भनिसकेको थिएँ परम्युटेसन र कम्बिनेसनको डिफ्रेन्सबाट मजाले बुझिन्छ। यसमा हामीले के गर्छौँ भन्दाखेरि अर्डरलाई हेर्छौँ। जस्तै 4 लाई अगाडि राखेर 6 लाई पछाडि राख्दा फरक पर्छ। त्यो भएर यदि अर्डरलाई हेर्छौँ भनेदेखि के हुन्छ भन्दाखेरि परम्युटेसन हुन्छ। त्यो भएर अब यहाँ इजिली हामी के गरौँ भन्दाखेरि परम्युटेसनको फर्मुला युज गरौँ, त्यसपछि यसलाई मजाले सल्भ गर्न सकिन्छ। अनि यहाँ कतिवटा छ 1, 2, 3, 4, 5, 6 6वटा नम्बर्सहरू छ। सो n इज टु कति भयो 6 भयो। अर्को हेरौँ कति डिजिटको चाहिँ नम्बर अथवा कति डिजिट भएको चाहिँ हामीले भेहिकलको नम्बर युज गर्दैछौँ। 4 डिजिटको भनेको एक पटकमा कतिवटा लिँदैछौँ भन्दा 4वटा मात्रै लिँदैछौँ। अब बाई युजिङ फर्मुला म फेरि एकपल्ट रिपिट गर्छु, किन हामीले परम्युटेसन नै लगाउन खोज्दैछौँ भन्दाखेरि अर्डरले यसलाई धेरै फरक पार्छ। अगाडि 5 लेखेर पछाडि 4 लेख्यो भने के हुन्छ फरक पर्छ भन्नुको पनि सिम्पली 4, 6, 7, 8 लेख्नु र 4, 6, 7, 8 लेख्नु दुईटा फरक कुरा हो। ओ सरी आई मेक मिस्टेक हियर। 6, 4, 7, 8 लेख्नु के हो भन्दाखेरि दुईटा फरक कुरा हो। अथवा अर्डरले फरक पार्छ भनेदेखि हामी के भन्छौँ अगाडि भनेको थिएँ मैले अर्डरलाई हेरिन्छ भनेदेखि के हुन्छ परम्युटेसन हुन्छ। त्यो भएर यसमा हामी परम्युटेसनको फर्मुला लगाउँछौँ। अब युजिङ फर्मुला गरौँ। युजिङ फर्मुला युज गर्दा के भयो भन्दाखेरि परम्युटेसन अब नम्बर अफ वेज लेखेँ अथवा चाहिँ नम्बर अफ डिफ्रेन्ट प्लेट्स भनौँ है त। यसमा के भन्दाखेरि हामीले नम्बर प्लेटहरू लेख्दैछौँ भनेदेखि परम्युटेसनको फर्मुला लगाउने n फ्याक्टोरियल डिभाइडेड बाई n माइनस r फ्याक्टोरियल हुन्छ। n भनेको यहाँ हामीसँग छ 6 फ्याक्टोरियल छ डिभाइड बाई n माइनस r फ्याक्टोरियल भनेको 6 माइनस 4 फ्याक्टोरियल हुने हो। यो भनेको हेरौँ 6 into 5 into 4 into 3 into 2 फ्याक्टोरियल लेखेँ किन भन्दा तलपट्टि हामीसँग 2 फ्याक्टोरियल नै आउँछ। यो क्यान्सल। अब यसलाई मल्टिप्लाई गरौँ त 6 5 जा 30, 34 जा 120, 123 जा 360। बेस्ट आन्सर इज 300। यसको मिनिङ के भन्दाखेरि 360 वटा डिफ्रेन्ट वेले चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि नम्बरहरू चाहिँ बनाउन सक्छौँ अथवा भेहिकलको नम्बरहरू बनाउन सक्छौँ। अथवा यसलाई म चाहिँ एकदमै सजिलो वेबाट पनि हामी क्यालकुलेसन गर्न सकिन्छ। त्यो पनि म तपाईँहरूलाई यहाँ सिकाउँछु। प्रिन्सिपल अफ काउन्टिङबाट कसरी गर्ने एनदर वे हेरौँ है त। एनदर वे एकदमै सजिलो छ प्रिन्सिपल अफ काउन्टिङबाट पनि। हामीले कति डिजिटको नम्बर बनाउँदैछौँ 4 डिजिटको नम्बर भनेको भने 1, 2, 3, 4 4 डिजिटको नम्बर बनाउँदैछौँ। यसमा अब फर्स्ट स्पेसमा हामीलाई चुज गर्नलाई कतिवटा नम्बरहरू छ त। मैले फर्स्ट स्पेसमा 4 राख्न पनि पाउँछु, 5 राख्न पनि पाउँछु, 6 राख्न पनि पाउँछु, 7 राख्न पनि पाउँछु, 8 राख्न पनि पाउँछु, 9 राख्न पनि पाउँछु। भनेको 2, 4, 6 भनेको 6वटा मध्ये मैले जुनसुकै नम्बर पनि फर्स्ट प्लेसको लागि चुज गर्न सक्छु 6 इन्टु सेकेन्ड प्लेसको लागि 5वटा मात्रै हुन्छ। किन 5वटा मात्रै हुन्छ भन्दाखेरि सपोज मैले फर्स्ट प्लेसमा 4 चुज गरेँ भनेदेखि 4 त सकिसक्यो, हामीसँग बाँकी कतिवटा हुन्छ 5वटा हुन्छ। भनेको सेकेन्ड प्लेसको लागि 5वटा, थर्ड प्लेसको लागि 2टा चुज गरिसक्यो, अब बाँकी कतिवटा छ त मसँग 4वटा बाँकी छ 4वटा इन्टु र लास्ट प्लेस अथवा फोर्थ प्लेसको लागि मैले 3टा चुज गरिसकेँ। यहाँको जुनसुकै 3टा नम्बर पनि मैले चुज गरिसकेँ। अब बाँकी मसँग कतिवटा छ जम्मा 3टा मात्रै छ। यसलाई मल्टिप्लाई गरौँ त कति हुन्छ 6 5 जा 30 into 4 into 3 90 into 4 360। यसरी हामीले यहाँबाट क्यालकुलेसन गर्दा पनि
राइट एन्सर यहाँबाट क्याल्कुलेसन गर्दा पनि राइट छ अथवा सेम एन्सर आउनु छ फरक एन्सर आउनु चाहिँ हुँदैन। यसरी हामीले यो क्वेसनलाई चाहिँ ट्याकल गर्न सक्छौँ अथवा सल्भ गर्न सक्छौँ। यो एचएससीमा सोधेको क्वेसन हो। अब यस्तै गरी हामी मैले यसलाई इरेज गरेँ र यहाँभन्दा माथिल्लो क्वेसनमा जान्छु। म यो क्वेसन पनि इरेज गर्छु, यो तल्लो क्वेसन। अनि यसलाई चाहिँ हामी के गर्छौँ, परम्युटेसन लगाउँछौँ अथवा कम्बिनेसन लगाउँछौँ भन्नेतिर जान्छौँ। हेर है त, यसको पनि सोलुसन हेरौँ। यहाँ के भनेको छ क्वेसनले भन्दाखेरि अ ब्याग कन्सिस्टिङ 8 रेड बल्स एन्ड 5 ब्लू बल्स इन हाउ मेनी वेज क्यान 3 रेड बल एन्ड 4 ब्लू बल। बलको मिनिङ कुनै एउटा ब्यागमा चाहिँ 8 वटा राता बलहरू छन्, 5 वटा चाहिँ हरियो बलहरू छन्। त्यो ब्यागबाट चाहिँ 3 टा रातो बल र 4 वटा चाहिँ हरियो बल चाहिँ कतिवटा डिफ्रेन्ट वेजले चाहिँ निकाल्न सकिन्छ भनेर सोधेको छ। भन्नुको मिनिङ 8 वटा रेड बलबाट 3 टा रेड बल निकाल्नु पर्यो, 5 वटा ब्लू बलबाट 4 वटा ब्लू बल निकाल्नु पर्यो। अब यसमा चाहिँ अर्डरको कुरा के हुन्छ हेरौँ त। यसमा हामीले के गर्छौँ भन्दाखेरि अर्डरलाई हेर्दैनौँ। किन हेर्दैनौँ अर्डरलाई भन्दा कुन रेड बल अगाडि आयो अथवा चाहिँ कुन रेड बल चाहिँ पछाडि आयो भन्ने कुरा त हामीलाई त थाहा हुँदैन, सबै उस्तै रेड बलहरू छ। त्यही भएर हामी के गर्छौँ भन्दाखेरि यसमा हामीले अर्डरलाई हेर्दैनौँ। अर्डरलाई हेर्दैनौँ भन्नेको मिनिङ के त, इजिली हामीलाई थाहा छ कि यसमा हामीले के गर्नुपर्छ भन्दा कम्बिनेसन युज गरेर जानुपर्छ। भनेको अब सोलुसन एकदमै सजिलो छ यसको लागि। 8 वटा रेड बलबाट 3 टा रेड बल चुज गर्ने भनेको आउट अफ रेड बल कम्बिनेसन 3 टा रेड बल चुज गर्ने। अर्को हेरौँ, 5 वटा ब्लू बल्सबाट 4 वटा ब्लू बल्स चुज गर्ने। यसको मिनिङ के भन्दाखेरि 5 वटा ब्लू बल्सबाट 4 वटा ब्लू बल्सको कम्बिनेसन निकाल। अब यसमा मल्टिप्लाई गर्ने कि प्लस गर्ने धेरैजना कन्फ्युज हुन्छ। अब यहाँ हेरौँ, यो और यो भयो भनेदेखि प्लस गर्ने हो, दिस एन्ड दिस भयो भने के गर्ने मल्टिप्लाई। यहाँ के छ हामीसँग एन्ड छ भने पनि हामीले के गर्छौँ मल्टिप्लाई गर्छौँ। ल अब सिम्पली गर्नु सकिन्छ। 8 कम्बिनेसन 3 को फर्मुला लगाउँ। 8 फ्याक्टोरियल डिवाइडेड बाई 8 माइनस 3 फ्याक्टोरियल 8 माइनस 3 फ्याक्टोरियल इन्टु 3 फ्याक्टोरियल भनेको n फ्याक्टोरियल डिवाइड बाई n माइनस r फ्याक्टोरियल इन्टु यसमा पनि त्यही फर्मुला लगाउँछौँ 5 फ्याक्टोरियल डिवाइडेड बाई 5 माइनस 4 फ्याक्टोरियल इन्टु 4 फ्याक्टोरियल हुन्छ। यहाँ पनि मल्टिप्लाई नै लेखौँ। ल अब यसले क्याल्कुलेसन गरौँ। 8 फ्याक्टोरियल भनेको 8 इन्टु 7 इन्टु 6 इन्टु 5 फ्याक्टोरियल लेख्छु मैले। किन 5 फ्याक्टोरियल लेख्छु भन्दा तलपट्टि 5 फ्याक्टोरियल आउँछ होला। 8 माइनस 3 भनेको कति हुन्छ 5 फ्याक्टोरियल हुन्छ इन्टु यो चाहिँ 3 इन्टु 2 इन्टु 1 नै गर्छु मैले। किन यस्तो गरेको यो क्यान्सल हुन्छ त्यो भएर इन्टु यो 5 इन्टु 4 फ्याक्टोरियल लेख्छु डिवाइडेड बाई तलपट्टि 5 माइनस 4 भनेको 1 फ्याक्टोरियल हुन्छ इन्टु यो 4 फ्याक्टोरियल नै राखेँ किन भन्दा यो क्यान्सल गरेर अब मल्टिप्लाई गर्ने। अब यहाँ पनि फेरि क्यान्सल गरौँ मैले। यो 6 र यो 3 र 2 6 दुईटै क्यान्सल गरेर गयो। तलपट्टि अब हामीसँग त 1 फ्याक्टोरियल छ। 1 फ्याक्टोरियल भनेको 1 नै हो, हामीले डिभाइड गरिराख्नु पर्दैन। अब सिधै के गरौँ भन्दा माथिको नम्बरहरूलाई मल्टिप्लाई गरौँ भनेको 8 7 मा कति हुन्छ 56 हुन्छ होला इन्टु अब पछाडिपट्टि कति छ 5 छ। अब यसलाई पनि मल्टिप्लाई गरौँ हामीले 0 भयो 25 26 27 28 भनेको 200 कति आई थिङ्क करेक्ट नै हुनुपर्छ। मैले कतै समटाइम्स मल्टिप्लाईमा मिस्टेक हुनसक्छ तर जहाँसम्म लाग्छ यो राइट नै आएको छ। यसरी चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि कम्बिनेसन अथवा चाहिँ डिफ्रेन्ट बलहरूबाट यति एउटा बलको ग्रुप बनाउँदाखेरि कतिवटा डिफ्रेन्ट वेले क्याल्कुलेसन गर्न सकिन्छ भन्ने कुरा चाहिँ यसरी क्याल्कुलेसन गर्न सकिन्छ। आई होप तपाईँले यो भिडियो चाहिँ इन्जोय गरिदिनु भयो होला। धन्यवाद।